प्रभुको आज्ञा निर्मल छ, आँखालाई ज्योतिमय पार्ने, आँखालाई ज्योतिमय पार्ने। सुनभन्दा जाँदै निकुर, रमले चाहने योग्य हुन्छ, महर महको चाकाभन्दा अनि मिठासपूर्ण छ। परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्म रहने। परमप्रभुको नयाँ वचन सत्य, अति नै धर्ममय छ, अति नै धर्ममय छ। सुनभन्दा जाँदै निकुर, रमले चाहने योग्य हुन्छ, महर महको चाकाभन्दा पनि मिठासपूर्ण छ। परमप्रभुको व्यवस्थामा रहने, नदी मुनिको बोट झैँ हो, जसले आफ्नो ऋतुमा फल दिँदछ, पात जसको कहिले ओइलिन्न, पात जसको कहिले ओइलिन्न। सुनभन्दा जाँदै निकुर, रमले चाहने योग्य हुन्छ, महर महको चाकाभन्दा पनि मिठासपूर्ण छ। तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् हामी हाम्रो आजको अध्ययनमा हामी अगाडि बढ्नेछौँ। हामीले धेरै हप्ताहरूदेखि हाम्रो लडाईँ, हाम्रो शत्रु र हाम्रो हतियार भन्ने विषयमा अध्ययन गरिरहेका थियौँ र यस विषयमा हामीले अहिले चाहिँ शैतानको रणनीति त्यसको विषयमा हेरिरहेका छौँ र आज चाहिँ हामी शैतानले हामीलाई बेग्लै जुत्ता लगाउने बनाउँदछ अथवा शैतानले हामीलाई जुन जुत्ता लगाउनु पर्ने हो त्यो होइन तर अर्कै जुत्ता लगाओस् भनेर हामीमा काम गर्छ। यस विषयमा हामी हेर्न जाँदैछौँ। अब अलिकति कुरा सुन्दा हामीलाई यो के हो, कस्तो विषय हो जस्तो लाग्ला, तर म विश्वास गर्छु कि आजको अध्ययनले हामीलाई यो कस्तो कुरा हो भन्ने कुरालाई बुझ्न सहायता पक्कै मिल्नेछ। हामी एउटा पद पढेर अगाडि बढ्नेछौँ। तपाईहरु मसँग एफएससी को पुस्तक 6 अध्यायको 15 पद पल्टाउनु होला। एफएससी को पुस्तक 6 अध्यायको 15 पद। यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यस पदले अब अलिकति हामी कस्तो विषयमा जाँदैछौँ
भन्ने कुरा तपाईहरूले अनुमान गर्न थाल्नुभयो होला। हामी प्रार्थना गरौँ सुरुमा, अनि त्यसपछि हामी यस विषयमा अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईको जीवित वचनको निम्ति। अनि हामीले यी हप्ताहरूमा हाम्रो लडाई, हाम्रो शत्रु अनि हाम्रो हतियार, यस विषयमा हामीले अध्ययन गरिरहेका छौँ। अनि एउटा क्रिस्चियनको जीवनमा हाम्रो लडाई, आत्मिक लडाईको बारेमा जान्नु, अनि तपाईले हामीलाई दिनुभएको हात हतियारहरूको बारेमा जान्नु, अनि साथै हाम्रो शत्रु शैतान अनि त्यसको रणनीति, त्यसका योजनाहरूको बारेमा जान्नु पनि हाम्रो निम्ति आवश्यक छ। आज हामी जुन विषयलाई हेर्दैछौँ, हामी यसलाई बुझ्न सकौँ र शैतानले हाम्रो जीवनमा यस विषयबाट कसरी विचलित तुल्याउँदछ, हामीलाई अर्कैतर्फ लैजाने काम कसरी गर्न सक्छ भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ। हामीलाई सहायता गर्नुहोस्, यस अध्ययनद्वारा हामी सिक्न सकौँ, तपाईको सत्यतालाई जान्न सकौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। यस अध्ययनमा हामीले हाम्रो आत्मिक लडाईको सम्बन्धमा हाम्रो शत्रु को हो र को होइन भन्ने कुरालाई सिक्यौं। परमेश्वरले हामीलाई दिनुभएको हात हतियारहरूमध्ये केही हात हतियारहरूको बारेमा पनि हामीले सिकेका छौं। साथै शैतानको रणनीतिहरूको बारेमा पनि हामीले सिकिरहेका छौं। आज हामी शैतानको अर्को एउटा रणनीतिलाई हेर्दैछौं। हामी आत्मिक युद्धमा छौं, यसैले हामी एउटा आत्मिक सिपाही जस्तै हर समय जागा रहनुपर्छ। एउटा सिपाही आफ्नो कामको समयमा नाचेर बस्ने वा आफैलाई आनन्द दिने, मनोरञ्जन गरेर बस्न मिल्दैन। ऊ कि त लडाईमा व्यस्त हुन्छ, कि त कवाजमा अथवा अभ्यासमा व्यस्त रहनुपर्छ। यसलाई यसरी भनौं, एउटा सिपाही नाचेर बस्ने होइन, तर कवाज गरिरहने हुनुपर्छ, अभ्यास गरिरहने हुनुपर्छ। कति पटक यात्राको क्रममा म सिपाहीहरू बस्ने, सैनिकहरू बस्ने ब्यारेकको बीच बाटोबाट गएको छु। यदि काठमाडौँबाट छोटो बाटोबाट हेटौँडा जानुभयो भने तपाईले त्यहाँ नजिकै, हेटौँडा नजिकै एउटा ब्यारेक पाउनुहुन्छ। मैले त्यही कुरा गर्दैछु। म धेरै पटक ब्यारेकको बीचबाट भएर गएको छु। त्यो एउटा सार्वजनिक बाटो नै हो, सबैले प्रयोग गर्न मिल्ने बाटो। अनि म एउटा कुरा सधैँ नै के देख्छु भने, त्यो ब्यारेकमा सबै मानिस, सबै सिपाहीहरू, माफ गर्नुहोस्, सबै सिपाहीहरू व्यस्त भइरहेको हुन्छ र सबैजना ती सबै सिपाहीहरूले लगाउने पोसाकमा नै उनीहरू त्यहाँनिर व्यस्त भइरहेका हुन्छन्। अर्थात् उनीहरू सिपाहीले लगाउने पोसाकमा नै उनीहरू आफ्नो त्यहाँ सबै प्रकारका कामहरू गरिरहेको हुन्छ। उनीहरूले सिपाहीले लगाउने जुत्ता पनि लगाएर नै बसेको हुन्छ, जो अरू समयमा लगाउने जुत्ता भन्दा फरक हुन्छ। एउटा सिपाहीको निम्ति हात हतियारहरू वा सैनिक पोसाक ज्यादै महत्त्वपूर्ण हुन्छ र
तीमध्ये जुत्ता पनि उसको निम्ति ज्यादै महत्त्वपूर्ण हुन्छ। एक आत्मिक सिपाहीको रूपमा परमेश्वरले हामीलाई पनि एउटा जुत्ता दिनुभएको छ, मेलमिलापको सुसमाचारको तयारीका जुत्ता, जसलाई हामीले भर्खर एफएसी 6 अध्यायको 15 पदमा हामीले पढ्यौं। हो आज हामी यसै जुत्ताको बारेमा सिक्न जाँदैछौँ। म तपाईहरुलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। आजको यस भागमा मैले जुत्ताको बारेमा दिने उदाहरणहरू चाहिँ कति चाहिँ एउटा उदाहरण मात्रै हुन्। त्यसलाई हामीले परमेश्वरले हामीलाई के सिकाउन खोज्नु भएको छ भन्ने कुरालाई बुझ्नको निम्ति म जुत्ताहरू, विभिन्न प्रकारका जुत्ताहरूको उदाहरण दिँदैछु। यो कुरालाई तपाईहरुले बुझिदिनु होला। अनि हामीलाई थाहा छ यहाँ पावलले पनि एउटा क्रिस्चियन सिपाहीले अथवा सिपाहीको रूपमा हामीले धारण गर्नुपर्ने हात हतियारहरूलाई बुझाउनको निम्ति एउटा रोमी सिपाहीको पोशाक र हात हतियारको यहाँ उदाहरण दिइरहेका छन्। सही प्रकारको जुत्ता लगाउने कुरा हामीलाई परमेश्वरको वचनमा सिकाइएको छ। अर्थात् हामीले सही प्रकारको जुत्ता लगाउनु पर्छ। हामी एफएसी 6 अध्यायकै 13 पददेखि 15 पदसम्मै एकचोटि फेरि पढौं। 15 पद त पढिसक्यौं, फेरि पढ्नेछौं। यस्तो लेखिएको छ, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूका कम्बर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यहाँनिर 15 पदमा हामीले एउटा ख्रिस्टीय सेना, एउटा ख्रिस्टको सेनाको रूपमा लगाउनु पर्ने एउटा कुरा जसलाई जुत्ता भनिएको छ त्यसको बारेमा बताएको छ। अनि योभन्दा अगाडि कम्मरमा कस्नुपर्ने कुरा र कवचको पनि कुरा गरिएको छ, जुन हामीले गएको हप्ताहरूमा हेरेका थियौं। यहाँ परमेश्वरले हामीलाई चाहिने हात हतियारहरू मध्ये तेस्रोमा एउटा महत्त्वपूर्ण वस्तुको बारेमा निर्देशन दिनुभएको छ। यो तेस्रो वस्तु एक क्रिस्चियन सिपाहीले तयार हुने प्रक्रियामा लगाउन प्रभुले भन्नुहुँदैछ। आफ्नो जुत्ता लगाओ, त्यस प्रकारले उहाँले यहाँ भन्दै हुनुहुन्छ। आफ्नो जुत्ता लगाउनु, हामी एउटा ख्रिस्टको सेना भएर यो जुत्ता लगाउनु, यसको अर्थ के हो? यसको अर्थ मैले एउटा जुत्ता लगाउनु पर्छ, तर त्यो चाहिँ जुन पायो त्यही जुत्ता होइन। कि यहाँ मलाई नाच्ने बेलामा लगाउने जुत्ता लगाउन भनिएको हो? कि यहाँ मलाई घरमा बस्दा लगाउने जुत्ता भनिएको हो? होइन। यहाँ मलाई मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाउन भनिएको छ। र योभन्दा अगाडिका पदहरूलाई हेर्नुभयो भने सन्दर्भले हामीलाई के बुझाउँदछ भन्दाखेरि हामी चाहिँ एउटा लडाईँमा छौं र हाम्रो भूमिका चाहिँ यहाँ एउटा सैनिकको, ख्रिस्टको सेनाको, सिपाहीको रहेको छ। यसैले हामी यहाँ अरू काम
अरू जिम्मेवारी वा अरू भूमिकामा छैनौँ, तर एउटा सिपाहीको भूमिकामा छौँ। यसरी हामीले बुझ्छौँ र सिपाहीले लाउने जुत्ता हामीले लगाउनु पर्छ भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। हो, आज क्रिस्चियनहरूमा रहेको समस्या चाहिँ यही हो है। जुन जुत्ता परमेश्वरले लगाउन भन्नुभएको छ त्यो नलगाइकन अरू नै जुत्ता लगाउने। आज हाम्रो समयको क्रिस्चियन मण्डलीहरूको पतनको कारणहरूमध्ये एउटा यो पनि हो। आजका क्रिस्चियनहरूले यो जुत्तालाई नलगाउनु चाहिँ आधुनिक क्रिस्चियन विचारधाराको एउटा ज्वलन्त उदाहरण हो। अर्थात् अहिलेको आधुनिक क्रिस्चियन विचारधारामा चाहिँ प्रभुले यहाँ भन्नुभएको जस्तो जुत्ता लगाउँदैनन् क्रिस्चियनहरूले, तर अर्कै प्रकारको। अझ कहिलेकाहीँ त तिनीहरूको पाउहरूमा गलत जुत्ता मात्रै होइन, अर्को जुत्ता मात्रै होइन, तर जुत्तै पनि हुँदैन, खाली खुट्टा जस्तै एक प्रकारले त्यस्तो अवस्थामा पनि रहिरहेको हामी पाउन सक्छौँ। अब हामी के हेर्नेछौँ भन्दा हामीले आज हेरेको यो पद 15 पदमा परमेश्वरले हाम्रो पाउको बारेमा, हाम्रो खुट्टाको बारेमा भन्नुभएको 3वटा कुराहरूलाई हामी अलि ध्यान दिनेछौँ, अलि त्यस पदमा अलि जोड दिनेछौँ र हामी यस विषयलाई बुझ्ने प्रयास गर्नेछौँ। यस पदमा यदि हामी पढ्छौँ भने त्यहाँ सबभन्दा पहिलो कुरा चाहिँ आफ्ना पाउहरूमा जुत्ता लगाउन भनिएको छ। अर्थात् आफ्ना पाउहरूमा जुत्ता लगाउनु पर्छ हामीले। यहाँ भनेको छ अनि पाउहरूमा, अनि अलि तल जानुभयो भने जुत्ता लगाओ, हैन, यसरी भनिएको छ है। यस खण्डले हामीले के सिक्छौँ भन्दाखेरि यस खण्डबाट यो 15 पद भन्दा अगाडिको पदहरूलाई पनि हेर्दै कि कम्मर कसिसकेपछि सत्यताले, है त्यो चाहिँ सत्यताले कम्मर कसिसकेपछि र धार्मिकताको कवच धारण गरेपछि तपाईं र मैले हाम्रो पाउहरूमा जुत्ता लगाउनु पर्छ भनेर भनिएको छ। खाली पाउ हिँड्नु हाम्रो पाउहरू र पुरै शरीरको निम्ति राम्रो हुँदैन है। हामीलाई थाहा छ खाली खुट्टा हामी घरभित्र बस्दा नरम ठाउँमा त्यस्तो एउटा भनौँ न सजिलो ठाउँमा हामी केही समयको लागि, केही क्षणको लागि हामी खाली खुट्टा रहन सकौँला। तर हामी यदि यात्रामा जान्छौँ, हामी लामो हिँडाइ हामी हिँड्ने उद्देश्यमा अगाडि बढेका छौँ, हामी डाँडा पाखाहरू चढ्न जाँदैछौँ अथवा खेल खेल्दैछौँ, यी विविध अरू अलिकति खुट्टालाई जोड पर्ने खालका कामहरू हामी गर्दाखेरि हामी बिना जुत्ता चाहिँ हामी गर्न सक्दैनौँ। किन? त्यसले हाम्रो पाउहरूलाई र पाउबाट चाहिँ माथि अझ शरीरलाई पनि त्यसले असर पार्दछ, घाउ बनाउँछ, दुखाउँछ। हामी केही समयपछि नै हामी केही पनि गर्न नसक्ने अवस्थामा हामी आइपुग्छौँ। हामीलाई यो थाहा छ। अझ हामी यहाँ अब झन् आत्मिक रूपमा हेर्दाखेरि त एउटा ख्रिस्टीय सेनाको रूपमा जुन हाम्रो एउटा जिम्मेवारी छ, भूमिका छ, त्यसमा त हामीले जुत्ता
नलगाई त हुँदैन। त्यही भएर प्रभुले यहाँ जुत्ताको कुरा गर्नुभयो। र अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि त्यहाँ कामहरू अनुसारको पनि जुत्ता लगाउनु पर्ने हुन्छ है। हामी सबैलाई थाहा छ हिमाल आरोहण गर्नेहरूले खेलाडीहरूले लगाउने जुत्ता लगाउन मिल्दैन है। अनि फुटबल खेल्नेले चप्पल लगाएर खेलेको हामी देख्दैनौँ है। हामी यहाँ के बुझ्न खोजेका छौँ भन्दा जुन कामको निम्ति जुन जुत्ता तयार पारिएको हुन्छ त्यही लगाउनु पर्छ। त्यो काम अनुसारको त्यो जुत्ता बनाएको हुन्छ, तयार पारेको हुन्छ। यसैले हामीले के बुझौँ भन्दाखेरि यहाँ पनि हाम्रो जिम्मेवारी, हाम्रो काम चाहिँ के त भन्दाखेरि एउटा ख्रिस्टको सिपाहीको रूपमा लडाईँ लड्नु हो र परमेश्वरले यसकै निम्ति भनेर यहाँ जुन जुत्ता दिनुभएको छ हो हामीले त्यही जुत्ता लगाउनु पर्छ। हामीले अरू जुत्ता लाउने वा नलाउने हामीले त्यो दुवै गर्नु हुँदैन। यात्रा गर्दा जुत्ता राम्रो हुनुपर्छ, किनभने यात्रामा जाँदा बाटो कस्तो हुन्छ भनेर हामीलाई थाहा हुँदैन। यो तपाईको घर र अक्सर तपाईलाई बानी परेको ठाउँहरूभन्दा बेग्लै हुन सक्छ हैन। जब तपाई यात्रामा जानुहुन्छ त्यो एउटा घरभन्दा बेग्लै ठाउँ हुन सक्छ। हामी त्यही अनुसारले नै के गर्छौं, हामी तयारी गर्छौं, त्यो अनुसारले नै हामी आफ्नो जुत्ता लगाउँछौं। याद राख्नुस्, तयारी गर्न असफल हुनु भनेको असफल हुन तयार हुनु हो है। म फेरि एकपटक भन्न चाहन्छु, तयारी गर्न असफल हुनु भनेको असफल हुन तयार हुनु हो। यदि तपाई, यसको अर्थ यदि तपाई तयारी गरिरहनु भएको छैन, तपाई अब काममा निस्किनु पर्यो हैन, त्यो कार्य गर्नलाई अगाडि बढ्नु पर्यो, तर तपाई तयार हुनु भएको छैन भने अब तपाई तयार हुनुहोस्। केको लागि त? असफल हुनको लागि। सफलता पाइँदैन। यसैले यदि तपाई असफल हुन चाहनुहुन्न भने, आफ्नो पाउ र शरीरलाई पीडा दिन चाहनुहुन्न भने तपाईको पाउमा ठिक प्रकारको जुत्ता हुनुपर्छ, ठिक प्रकारको जुत्ता चाहिन्छ। अब तपाईले सोच्दै हुनुहुन्छ होला त्यहाँ धेरै प्रकारका जुत्ताहरू छन्, मैले चाहिँ कुन चाहिँ जुत्ता लगाउने त? अब यहाँनिर जुन हाम्रो काम छ, जुन जिम्मेवारी छ, त्यस अनुसारको जुत्ता हामीलाई यहाँ लगाउन भनिएको छ। पहिलो कुरा त हामीले त्यो बुझ्नुपर्छ। र हामी सबैलाई थाहा छ, हामी आफैले पनि जब जुत्ता लगाउँछौं हाम्रो आफ्नो खुट्टामा, पाउमा, हामी असजिलो हुने जुत्ता लाउँदैनौं है। कतिपटक हामीलाई थाहा छ नि हैन, हामी कुनै कुनै जुत्ताहरू लाउँदाखेरि हामीलाई धेरै असजिलो प्रकारको हुन्छ, धेरै अप्ठ्यारो लाग्छ है। कतिपटक अरूको जुत्ता हामी लाउँदैनौं। कारण चाहिँ के भन्दाखेरि हाम्रो खुट्टाको नाप अनुसार त्यो जुत्ता अरूको जुत्ता नमिल्न सक्छ। त्यही भएर हामी आफ्नै जुत्ता लगाउँछौं हैन। अनि हामीले काम अनुसारको जुत्ता लगाउनु पर्ने हुन्छ हैन। अब तपाई के रे फुटबल खेल्न जाँदै हुनुहुन्छ भने तपाईले चाहिँ बिहे भोजमा जानको लागि लगाउने जुत्ता त लाउनुहुन्न पक्कै पनि हैन। काम अनुसारको अथवा ठाउँ अनुसारको मिल्ने जुत्ता हामी लगाइरहेका हुन्छौं हैन। हामीलाई यस्तो कुराहरू त एकदमै राम्ररी थाहा छ हैन। अनि त्यहाँ धेरै प्रकारका जुत्ताहरू छन्। अनि
यहाँ भने अनुसार, यो पदमा भने अनुसार मैले कुन चाहिँ जुत्ता लगाउने त? हामीलाई यहाँ त्यो जुत्ता कस्तो हो भन्ने कुरा बताइएको छ। त्यो जुत्ता चाहिँ मेलमिलापको, सुसमाचारको तयारीको जुत्ता है। यो जुत्ता चाहिँ कस्तो रहेछ त? मेलमिलापको, सुसमाचारको तयारीको जुत्ता। यो भन्दा अर्को प्रकारको जुत्ता हामीलाई असजिलो हुन्छ, हामीलाई नमिल्ने खालको हुन्छ र हाम्रो सेवा यहाँनिर काम अनुसारको त्यो अर्को कुनै जुत्ता छ भने त्यो नमिल्ने खालको हुन जान्छ। तपाईहरु बुझ्दै हुनुहुन्छ है? यहाँनिर आफ्ना पाउहरूमा जुत्ता लगाउनको निम्ति जब परमेश्वरले भन्नुभयो, हामीले चाहिँ कस्तो प्रकारको जुत्ता लगाउने त भन्ने कुरालाई चाहिँ पहिला हामीले पक्का गर्नुपर्छ है। हामीले सुसमाचार, मेलमिलापको, सुसमाचारको तयारीको जुत्ता लगाउनु पर्ने रहेछ है। अर्को कुरा, दोस्रो कुरा, यही पदमा हामी के देख्छौं भन्दाखेरि हामी काममा जानलाई तयारी गर्नुपर्छ, अथवा यो सेवामा, यो दिएको जिम्मेवारीमा जानको निम्ति हामी तयार हुनुपर्छ र त्यो जुत्ता लगाएर है, तयारीका जुत्ता यहाँ भनिएको छ है। आफ्नो यात्राको निम्ति हामीले सही जुत्ताको छनौट गर्ने मात्र होइन, तर त्यस जुत्तालाई कसरी प्रयोग गर्नुपर्छ भनेर पनि राम्रोसँग हामीले थाहा पाएको हुनुपर्छ। हाम्रो पाउहरू तयार हुनुपर्छ। यसको अर्थ के भन्दाखेरि हामीले लगाउने जुत्ताहरूमा हामी अभ्यस्त हुनुपर्छ है। कति पटक हामी एउटा नयाँ क्रिस्चियन भएको अवस्थामा परमेश्वरको सन्देश प्रचार गर्न उति धेरै अभ्यस्त भइसकेका हुँदैनौं। जसरी चाहिँ नयाँ जुत्ता लगाउँदा हामीलाई हुन्छ नि हैन, भर्खर सुरुमा जुत्ता लगाउँदाखेरि कहिलेकाहीँ अगाडि खुट्टाको अगाडिको भागमा दुख्छ हैन, पाउमा, कहिलेकाहीँ पछाडिको भागमा दुख्छ, कहिलेकाहीँ पैताला मुनिपट्टि दुख्छ हैन, तर केही समयपछि त्यो ठिक भएर जान्छ। हामीले बानी बसाल्दै जानुपर्छ। बेठिक जुत्ता लगाउँदा आफैलाई हानि हुन्छ र गर्नुपर्ने काम पनि सम्पन्न हुँदैन। यहाँनिर हामी के देख्छौं भन्दाखेरि परमेश्वरले चाहिँ यस पदमा एफएसी 6:15 मा ठिक प्रकारको जुत्ता लगाएर त्यसको प्रयोग कसरी गर्नुपर्छ भन्ने कुरा जान्नु आवश्यक भएको कुरा यहाँ भन्दै हुनुहुन्छ है। हामीलाई परमेश्वरले यो लडाईँ दिनुभएको छ। यो एउटा आत्मिक युद्धमा हामीलाई पनि यहाँनिर राख्नु भएको छ। परमेश्वरसँग मिलेर हामी यो लडाईँ लड्दैछौँ र यो लडाईँमा एउटा सिपाहीको रूपमा हामीले जुन जुत्ता लगाउँछौँ त्यो जुत्ता हामीलाई बानी परेको, हामीलाई अभ्यस्त हुने खालको त्यो हुनुपर्छ। त्यही भएर त हामीलाई तयारीको कुरा यहाँ गरिएको छ। तयारी शब्दले हामीलाई जहिले पनि के बुझाउँदछ भन्दाखेरि हामी चाहिँ कुनै काम गर्नुभन्दा अगाडि त्यसको बारेमा राम्ररी जान्नु, त्यसमा राम्ररी अभ्यास गरेको हुनु, त्यसमा हामी बानी परेको हैन, हामीले सबै राम्ररी बुझेको हुनु, त्यस्तो खालको कुरा हो तयारी भनेको है। अब हामी यसै पदमा अर्को कुरालाई पनि हेरौं। यहाँ भनेको छ मेलमिलापको, सुसमाचारको। अब यहाँ चाहिँ के कुरा हो हामी देख्न सक्छौं भन्दा मेलमिलापको, सुसमाचारको सन्देश लिएर जाने कुरा हामी पाउँदछौं। याद गर्नुस् है, यो भन्दा अगाडि हामीले यसै पदमा दुईटा कुरा हेर्यौं। हामीले आफ्नो पाउहरूमा जुत्ता लगाउनु पर्छ, हामीले त्यो जुत्ता लगाएर काममा जान अथवा सेवामा जानको निम्ति पूर्व तयारी हामी हुनुपर्छ, बानी परेको हुनुपर्छ। तर अब त्यो
कस्तो प्रकारको जुत्ता हो र त्यसले चाहिँ के सन्देश दिने हो त? त्यो जुत्ता लगाएर हामी के गर्न जाने हो, कहाँ जाने हो यो कुरा चाहिँ हामी यहाँ मेलमिलापको सुसमाचारको भन्ने दुईवटा यहाँ शब्दबाट हामी जान्न सक्छौं। सुसमाचारलाई लिएर सारा संसारमा मिलाप ल्याउने तयारी गर्नु हरेक ख्रिस्टियनको जिम्मेवारी हो। येशूले आफ्नो मण्डलीलाई पृथ्वीमा छोडेर स्वर्ग जानु अघि यस्तो भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। हामी प्रेरित 1 अध्यायको 8 पदमा यो कुरा पढ्न पाउँछौं। यस्तै कुरा उहाँले मर्कुस 16 को 15 मा पनि भन्नुभएको छ। उहाँले त्यहाँ यस्तो भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। हामी यस संसारमा एउटा यस्तो जिम्मेवारी पाएका व्यक्तिहरू हौं जसलाई चाहिँ पृथ्वीको छेउछेउसम्म गएर सुसमाचार प्रचार गर्नलाई यहाँ भनिएको छ। यो अरूलाई दिइएको जिम्मेवारी होइन, यो हामी नयाँ जन्म पाएका ख्रिस्टियनहरू र अझ भन्नु पर्दाखेरि प्रभु येशूको मण्डली है, साँचो मण्डलीलाई दिइएको जिम्मेवारी हो। अब मेलमिलापको सुसमाचारको सन्देश हामीले लिएर जाँदा हामी धेरै टाढा टाढासम्म जानुपर्छ। अब हाम्रो लागि सबैभन्दा टाढा भनेको यस पृथ्वीको अर्को छेउ हामी अमेरिका भन्न सक्छौं है। हाम्रो लागि सबभन्दा टाढा त्यो हैन। र परमेश्वरले चाहिँ हामीलाई त्यति टाढासम्म पुग्नको निम्ति हामीलाई भन्नुभएको छ र त्यसको निम्ति हामी सक्षम हुन सकौं र त्यो कामलाई सम्पन्न गर्न सकौं भनेर हामीलाई यहाँ यो जुत्ता पहिरनको निम्ति भन्नुभएको छ। बिना जुत्ता हामी जान सक्दैनौं, बिना जुत्ता हाम्रो उद्देश्य नै त्यहाँ रहन्न है। यहाँनिर प्रश्न आउँछ, मेलमिलापको सुसमाचारको जुत्ता भनेको के हो त है? मेलमिलापको सुसमाचारको जुत्ता भनेको के हो? के यो नाच्ने जुत्ता लगाएर मण्डलीमा नाच्ने उफ्रने भनेको हो र? भावनामा बगेर संसारको शैलीमा येशूको आराधना गर्ने भनेको हो र? तपाईहरुलाई थाहा छ, आज CCM यस्तो समूह मा भएका गीतहरूद्वारा यस्तै कुरा त्यहाँ सिकाइन्छ। संसारभरि नै अहिले धेरै मण्डलीहरूमा है साँचो अथवा भनौं न यो मेलमिलापको सुसमाचार जुन चाहिँ खालको हो त्यो नभएर अर्कै खालको सन्देश, अर्कै खालको सुसमाचार त्यहाँ प्रचार भइरहेको छ। संसारको शैलीमा, भावनामा बगेर है। कारण के हो? उनीहरूलाई यो जुत्ता कुन चाहिँ हो भनेर थाहा छैन। उनीहरूले अर्कै जुत्ता लगाइरहेका छन् है। अनि CCM यो चाहिँ कस्तो कुरा हो भन्दा संसारको शैलीमा हिँड्ने खालको समूह, संसारले जस्तो गर्छ त्यस्तै प्रकारले हामीले चाहिँ परमेश्वरको सन्देश सुनाउन सक्छौं भन्ने खालको विचार। चाहे त्यो नाचेर, संसारको जस्तै नाचेर होस्,
संसारको जस्तो सङ्गीत प्रयोग गरेर होस्, संसारको जस्तो पोसाक लगाएर होस्, संसारको जस्तै सोचाइमा, विचारमा वा संसारको जस्तै कुनै पनि शैली, तरिका भनौँ न, त्यस्तो प्रकारको तरिकाले चाहिँ सिकाउने अथवा प्रचार गर्ने समूहलाई चाहिँ CCM हामी भन्न सक्छौँ है। सम्झौताको सुसमाचार प्रचार गरेर समाजको उत्थान गर्ने, देश विकास गर्ने यस्तो प्रकारको सुसमाचार अहिले व्याप्त छ। आज विकृत मण्डलीहरूले यही गरिरहेका छन् है। आजको समयमा त्यहाँ धेरै क्रिस्चियनहरूको मनोवृत्ति कस्तो छ भन्दा, अथवा उनीहरूको विचार कस्तो छ भन्दा, सम्झौताको मिलापको सुसमाचार प्रचार गर्ने। सुसमाचार त प्रचार गर्छन्, तर त्यसमा एक प्रकारको सम्झौता हुन्छ। कोसँग, कस्तो कुरासँग भन्दा संसारको कुराहरूसँग। जस्तो एउटा उदाहरणको निम्ति, संसारको मानिसहरूलाई खराब सङ्गीत, परमेश्वरलाई मन नपर्ने सङ्गीत एकदम मनपर्छ। आज संसारमा त्यस्तो प्रकारको सङ्गीतले धेरै धेरै मानिसहरूलाई, असङ्ख्य मानिसहरूलाई पक्रेको छ। अब यहाँनिर कति क्रिस्चियनहरू के विचार गर्छन् भन्दाखेरि, त्यस्तो मानिसहरूलाई मण्डलीमा ल्याउन, उनीहरूलाई प्रभुमा ल्याउनको निम्ति चाहिँ उनीहरूले जस्तो खालको सङ्गीतलाई मन पराउँछ, यदि हामीले मण्डलीमा त्यस्तै सङ्गीतको प्रयोग गर्ने हो भने उनीहरू पनि हामीसँग मिल्न आउन सक्छ है। उनीहरूलाई क्रिस्चियन बनाउनको निम्ति, क्रिस्चियन उनीहरूलाई हुन बनाउनको निम्ति भनौँ न होइन, यदि परमेश्वरलाई मन नपर्ने खालको सङ्गीतसँग सम्झौता गर्न सकिन्छ भने के फरक पर्छ र? आखिर ठुलो कुरा भनेको त क्रिस्चियन बनाउनु हो, त्यस्तो खालको सोचाइ। तर त्यो बिल्कुलै त्यो चाहिँ गलत कुरा हो। त्यो परमेश्वरको वचनको विरुद्धमा हुने कुराहरू। तर मेलमिलापको सुसमाचारको जुत्ताको अर्थ अर्कै छ। हामीले एफएसी 6 अध्यायको 15 पदबाट आज सिकेका कुराहरूलाई एकचोटि फेरि विचार गर्नुहोस् न। अब एकचोटि तपाईहरूले जब हामी जुत्ता लगाउने कुरा हामीले गऱ्यौँ आफ्नो पावरमा, अब एकचोटि चाहिँ साँच्चै नै हाम्रो खुट्टामा जुत्ता लगाउने होइन कि अब हाम्रो आत्मिक सेवा, एउटा हाम्रो जिम्मेवारी जुन छ, एउटा ख्रिस्टको सिपाही भएर, अनि त्यो जिम्मेवारीमा हामीलाई दिइएको यो जुत्ता, त्यसलाई एकचोटि विचार गर्दै एकचोटि हामीले अघि हेरेका 3वटा कुराहरूलाई चाहिँ ध्यान दिनुहोस् न। आफ्ना पाउहरूमा जुत्ता लगाउनुहोस्। हामीले त्यो हेऱ्यौँ। हामीले यस जुत्तालाई, यो जुन 15 पदमा भनिएको छ, यो जुत्तालाई लगाउनु पर्छ। अर्थात् हामीले मेलमिलापको सुसमाचार प्रचार गर्ने परमेश्वरको आज्ञालाई स्वीकार गर्नुपर्छ। सुसमाचार हामीले मात्र सुनेर र विश्वास गरेर पुग्दैन, तर सारा संसारका मानिसहरूको माझमा लिएर जानुपर्छ। अनि यो सुसमाचार कस्तो खालको हो हामी त्यो अहिले तल हेर्नेछौँ एकछिनमा। तर पहिलो कुरा त हामीले लगाउनु पर्छ। यो लगाओ भनेको छ नि होइन। हामीले यो नलगाइकन यो सेवा गर्छु, यो लडाईँ लड्छु भन्छौँ भने त्यो चाहिँ गलत हुन जान्छ, त्यो सम्भव छैन है। तर त्यही भएर सबभन्दा पहिलो कुरा चाहिँ के त, हामीले यस जुत्तालाई लगाउनुपर्छ। अर्थात् मेलमिलापको सुसमाचार प्रचार गर्ने परमेश्वरको आज्ञालाई स्वीकार गर्नुपर्छ। हामीले दोस्रो कुरा हेरेका थियौँ, सेवामा जानलाई अथवा काममा जानलाई
तयारी गर्नु, हामीले सुसमाचार प्रचारको सेवामा जान तयारी गर्नुपर्छ। हामीले मेलमिलापको सुसमाचार प्रचार गर्न तयारी गर्नुपर्छ। हामीलाई वास्तविक सुसमाचार के हो भन्ने कुरा थाहा हुनुपर्छ। तब मात्र हामीले ठिक प्रकारको जुत्ता लगाइरहेका हुन्छौँ। आज हामीलाई थाहा छ नि, त्यहाँ अर्कै सुसमाचारको बिगबिगी छ, व्याप धेरै छ त्यहाँनिर। पावलले गलातीको पुस्तकमा भने जस्तै त्यहाँनिर अर्कै सुसमाचार त्यहाँ धेरै छ। यदि एउटा सिपाहीको जुत्ता उनले लगाउनु पर्ने खालको जुत्ता उनले नलगाइकन नाच्नेहरूले लगाउने जुत्ता लगाए भने कस्तो होला है? उसले त्यो लडाई लड्न सक्दैन, उसले सन्देश पनि ठिक प्रकारको दिन सक्दैन। यहाँ यही कुरा हामी देख्दैछौँ। हामीले सुसमाचारलाई बुझ्न अत्यन्तै जरुरी छ र त्यो सुसमाचारलाई पहिलो सुरुमा त हामी आफैले स्वीकार गरेको, आफैले बुझेको हुनुपर्छ है। तपाईले प्रभुलाई चिन्नै भएको छैन, प्रभुबाट मुक्ति नै पाउनु भएको छैन, अनि तपाईले एउटा पर्चा लिएर चाहिँ अर्को व्यक्तिलाई येशूलाई विश्वास गर्नुस्, येशूमा मुक्ति छ भनेर तपाईले बाँड्नु भयो भने त्यो चाहिँ मिल्दैन है। त्यो हामीले जुत्ता चाहिँ हामीले कसरी लाइरहेका छौँ भन्दाखेरि आफूले नबुझिकन र आफूले त्यो जुत्ता कस्तो हो भन्ने कुरा नजानिकन हामी त्यसरी चाहिँ त्यो जुत्ता लाइरहेका हुन्छौँ हैन। तर हामीले चाहिँ सही जुत्ता बुझेर, त्यसको बारेमा जानेर, तयार भएर, अभ्यस्त भएर हामीले त्यो जुत्ता लगाएर जानुपर्छ है, अगाडि बढ्नुपर्छ। र तेस्रो कुरा हामीले हेर्यौं, मेलमिलापको सुसमाचारको सन्देश लिएर जानुपर्छ। जब हामीले जुत्ता लायौं, जब हामी अब तयार भयौं, अब यो जुत्ताले दिने सन्देशलाई बोकेर हामी जानुपर्छ। यो मेलमिलापको सुसमाचार येशूको मृत्यु, गडाई र बौरी उठाएको सन्देश हो। हरेक मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको छ। पापको कारणले गर्दा मानिस पवित्र परमेश्वरबाट टाढा भएको छ। तर येशू मानिसहरूको सबै पापहरूको क्षमाको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युमाथि विजयी हुनु भएर मानिसहरूको निम्ति अनन्तको छुटकारा प्राप्त गर्नुभयो। उहाँले परमेश्वर र मानिसको बीचमा मिलाप गराउनु भयो। मिलाप है, मिलाप गराउनु भयो। हो, यही नै मेलमिलापको सुसमाचार हो। अब हामीले के यहाँनिर बुझ्नुपर्छ भन्दाखेरि मेलमिलापको सुसमाचार भन्दैमा त्यहाँनिर अरू खालको सुसमाचार चाहिँ मेलमिलापको सुसमाचार भनेर प्रचार गर्छौं भने त्यो झुट हुन्छ। जस्तो उदाहरणको निम्ति कसैले येशूलाई विश्वास गर्यो भने रोग निको हुन्छ, येशूलाई विश्वास गर्यो भने मरेको मानिस पनि जीवित हुन्छ, येशूलाई विश्वास गर्यो भने धनी भइन्छ, समृद्धि आउँछ, जस्ता कुराहरू यदि गरे भने त्यो चाहिँ सुसमाचार होइन है। अब प्रभुलाई विश्वास गर्दा प्रभुको इच्छामा हाम्रो स्वास्थ्यमा प्रभुले आशिष दिन सक्नुहुन्छ, त्यसमा कुनै शंका छैन। हाम्रो जीवनमा अरू प्रकारका आशिषहरू पनि आउँछन्, तर त्यो सुसमाचार होइन। त्यो त प्रभुको हामीमाथिको एउटा अनुग्रहमा हामीले पाउने कुराहरू हो हैन। त्यो हामीले पाउने आशिषहरू हुन् हैन। अब मरेको मानिस चाहिँ जीवित हुँदैन है,
यो चाहिँ हामी स्पष्ट हुन सकौँ। किन भन्दाखेरि त्यस्तो प्रकारको चमत्कार चिन्हलाई चाहिँ प्रभुले अहिलेको समयमा दिनुभएको छैन। मानिस एकपटक मर्छ र त्यसपछि ऊ न्यायको निम्ति जान्छ। यही नै सत्य हो, होइन? यस्ता झुटा र अफवाहहरूलाई हामीले पछ्याउनु हुँदैन पनि। तर अब यहाँनिर हामी हेरौँ सुसमाचारमा के हुनु आवश्यक छ त भन्दा, सुसमाचार भनेको चाहिँ त्यसमा के हुनुपर्छ भन्दा येशूको मृत्यु, गडाई र बौरी उठाइको सन्देश। अनि त्यो कसको लागि? हामी पापीहरूको उद्धार र मुक्तिको निम्ति प्रभुले त्यो भोग्नु भएको है, त्यो चाहिँ सुसमाचार हो। हामी पहिलो कोरिन्थी 15 अध्यायमा हामी सुरुका पदहरूमा 4वटा पदमा हेर्छौँ भने त्यो हामी स्पष्ट पाउँछौँ। यदि कसैले यो भन्दा अर्कै सुसमाचार प्रचार गर्छ भने उसको पाउमा साँचो मेलमिलापको सुसमाचारको जुत्ता छैन, तर अर्कै जुत्ता छ। अब हामीले यहाँनिर देख्यौँ आज एउटै पदबाट पनि हामी के स्पष्ट हुन सक्छौँ भन्दा कि हामीले प्रभुले दिनुभएको जुत्ता लगाउनुपर्छ आफ्नो पावरमा, त्यसको निम्ति हामीले तयारी गर्नुपर्छ र त्यसले बोकेको सन्देश के हो त्यो चाहिँ हामीले लिएर जानुपर्छ। म निष्कर्षमा आउनेछु। पहिलो कुरा त म तपाईलाई के भन्न चाहन्छु भन्दा आजको विषय हामीलाई लाग्छ धेरै सजिलो छ र सुनिरहेकै कुरा हो। एकदम सजिलो छ, हामी सुसमाचार लिएर जानुपर्छ। तर जति यो विषय सजिलो जस्तो लाग्छ त्यति नै यो विषयमा धेरै त्यहाँनिर गम्भीर प्रकारको त्रुटिहरू पनि छन्। त्यति नै धेरै यसलाई लापरवाही ढङ्गले प्रयोग गरिएको, यसलाई मनलाग्दो प्रकारले भनौँ न, होइन, मनपरी तरिकाले प्रयोग गरिएको पनि पाउँछौँ है। यो सुसमाचारको यो माफ गर्नुहोस्, यो मेलमिलापको सुसमाचारलाई लिएर जानुपर्छ भन्ने कुरा हामी सबै क्रिस्चियनहरूलाई थाहा छ। तर समस्या के हो भने कतिले बेठिक सुसमाचार लिएर जान्छन्, बेठिक जुत्ता लगाए जस्तै, हैन, जस्तै स्वास्थ्य लाभको सुसमाचार, कसैले समृद्धिको सुसमाचार, कसैले समाज परिवर्तनको सुसमाचार। त्यस्तो छ भने कतिले त सुसमाचारै लिएर जाँदैनन्, त्यो भनेको जुत्तै नलाइकन बसेको जस्तो। यो दुइटै गलत छ है। हामीले यही जुत्ता लाउनु पर्छ र हामीले अर्को जुत्ता लाउनु हुँदैन र हामीले जुत्ता नलगाई बस्नु पनि हुँदैन। ख्रीष्टको सिपाही भएर हामीलाई दिएको यो जुत्ता हामीले लगाउनै पर्छ र यही जुत्ता अनुसार नै हामीले चाहिँ सेवा पनि गर्नुपर्छ। यसरी प्रियहरू, आफ्ना पाउहरूमा जुत्ता लगाउनुहोस्, सेवामा जानलाई तयारी गर्नुहोस् र मेलमिलापको सुसमाचारको सन्देश लिएर जानुहोस्। हुन्छ, म आजको वचनलाई यही नै राख्नेछु। म प्रार्थना गर्नेछु, त्यसपछि आजको सेवाबाट पनि हामी छुट्नेछौँ। प्रभु, धन्यवाद दिन्छौँ तपाईको वचनबाट हामीले सिक्न पाएको कुराको निम्ति। तपाई प्रभुले उदाहरणद्वारा पनि हामीलाई हाम्रो जिम्मेवारीको बारेमा तपाईले सिकाउनु भएको छ। एउटा सिपाहीलाई तपाईले त्यहाँ देखाउनु भयो, जसले चाहिँ सिपाहीको रूपमा लाउनु पर्ने र बोक्नु पर्ने हात हतियारहरू को बारेमा तपाईले यहाँ सिकाउनु भएको छ, जसमध्ये एउटा जुत्ता पनि छ। आज हामीले हेर्यौं यो जुत्ता कस्तो जुत्ता हो
यो जुत्ताले हाम्रो सेवामा के भूमिका खेल्दछ र हामीले लगाउनु पर्ने वास्तवमा कस्तो खालको जुत्ता हो, एउटा सिपाहीको रूपमा हामीले त्यो कुरालाई पनि हेर्न पाएका छौँ। र साथै तपाईको आज्ञाको रूपमा हामीले यसलाई लिनुपर्छ, लाउनुपर्छ र हामी त्यसको निम्ति तयार पनि हुनुपर्छ भन्ने कुरालाई हामीले हेरेका छौँ। प्रभु, हामी यसलाई हलुका रूपमा, सामान्य रूपमा यसलाई नलिउँ। आज धेरै धेरै क्रिस्चियनहरूको माझमा यस जुत्ताको बारेमा गलत विचार छ। उनीहरूले अर्कै प्रकारका सुसमाचारहरू प्रचारिरहेका छन्। तर तपाईले यस सुसमाचार जुन यहाँ यो पदमा, आज हामीले हेरेको पदमा तपाईले भन्नुभएको छ, त्यो मेलमिलापको सुसमाचार, त्यो चाहिँ केवल तपाईँ प्रभु येशूको मृत्यु, गडाई र बौरी उठाई द्वारा हामी पापी मानिसहरूको पाप क्षमा भएको र हाम्रो चाहिँ तपाईँ पिता परमेश्वरसँग मिलाप भएको, यो मेलमिलापको सुसमाचार को सन्देश यस सुसमाचारमा रहेको छ। योभन्दा अर्को कुनै होइन। यसैले प्रभु, हामी प्रार्थना गर्दछौँ हामी यो कुरालाई बुझ्न सकौँ। हामीले जुन जुत्ता लगाउनु पर्ने हो हामी त्यही नै लगाउन सकौँ। धन्यवाद छ आजको वचनको लागि। यसपछिको हाम्रो बाँकी समय पनि तपाईँ प्रभुको हातमा राख्दछौँ र आजको सेवालाई पनि हामी अन्त गर्नेछौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामी अब आउने बुधबार फेरि भेट्नेछौँ।